सबैजना वोजर ब्लगमा वेलकम छ र आज तपाईँहरूलाई म इन्ट्रेस्टिङ पार्टमा लानेवाला छु र तपाईँहरू इन्जोय गर्नुहुन्छ भनेर मलाई पुरा आशा छ र सबैलाई टासिदेले थियो र त्यसको बारेमा म बताउन गइरहेको छु र तपाईँहरूले यसलाई आनन्द लिनुहुन्छ भनेर मलाई आशा छ र तपाईँले म छोटो जानकारी मात्रै दिएको र यसको डिटेलमा अझै तपाईँ ठुल्ठुलो ज्ञानी लामाहरूसँग भेटेर फेरि तपाईँले डिस्कसन गर्न सक्नुहुन्छ र म एउटा छोटकरीमा एउटा बाटो मात्रै मैले बताइदिएको यो ब्लगमा लु लेट्सको अब हामी सुरु गरौँ है। हजुर अब तपाईँहरूलाई म यसको के बारेमा बताउने छु, यो चाहिँ तपाईँको जुन चाहिँ अहिले देख्नु हुँदैछ यो हाम्रो एचएस इस अलिनस डुटुप छेन रिम्बुचीले बनाइदिनु भएको थियो है 2000 हो कि 2001 यसमा एउटा 2001 जस्तो लाग्यो। अनि त्यसमा तपाईँको यो चाहिँ तिब्बतमा बाहेक सिक्किम नेपाल भुटानमा पनि छैन, नेपालमा पनि छैन, यो कहीँ पनि छैन, यो इन्डियामा पनि छैन। यो छतिन जस्तो जुन चाहिँ देख्दैछ यो चाहिँ लाप्चा भन्छ, यो चाहिँ रिम्बुचेले हाम्रो सिक्किममा बनाइदिनु भएको छ र यसको मिनिङकै बारेमा तपाईँलाई बताउन गइरहेको छु म र मेरोबाट त केही छोटकरी जानकारी पाउनुहुन्छ तपाईँले होइन। अझै तपाईँलाई यसको डिटेल जान्नु चाहनुहुन्छ भने अझै लामाहरूलाई सोधेर उहाँले डिटेल बताइदिन्छ है र जो जोले यसको बारेमा केही जानेकै छैन त्यो त्यसको बारेमा म बताउने छु र मैले त्यति एकदम डिटेलमा बताउन सकिँदैन, यहाँ 10-15 मिनट पनि को ब्लगमा त्यति बताउन सकिँदैन र त्यसले गर्दा तपाईँलाई म केही छोटकरी जानकारी मात्रै दिन सक्छु र त्यसै कारणले गर्दा फेरि यो चाहिँ हाम्रो रिम्बुछेले बनाइदिनु भएको थियो हो, ओपनिङहरू पनि गरिदिनु भएको थियो अनि त्यो समयमा रिम्बुछेको केही दृश्यहरू यहाँ रिम्बुछे गाडीबाटै उहाँले पूजा गरिदिनु भएको थियो, ओपनिङ सेरेमनीको दिन हो यो चाहिँ फोटोहरू र यसमा चाहिँ हामीले धेरैजना आउनुभएको थियो, धेरैजना आएर यहाँ भाग लिनुभएको थियो त रिम्बुछेले ओपनिङ गरिदिनु भएको थियो हाम्रो लागि कि यो चाहिँ अब यति दिनदेखि सुरु गर्नु गरिदिनु भयो उहाँले र यो दृश्यहरू तपाईँले देख्नुहुँदैछ होइन यहीहरू हो त्यो ओपनिङमा उहाँले गरिदिनु भएको थियो अनि त्यही फोटोहरू केही फोटोहरू अनि त्योहरू फोटोहरू यिनीहरू त्यो दिन आउनुभएकोहरू सबैजनाले इन्जोय गर्नुभयो है। अनि अब यसको मिनिङ चाहिँ के हो, यो बनाउनु भएको मिनिङ चाहिँ के हो भनेर अघि मैले भनेको बताउँदै गइरहेको छु होइन तपाईँहरूलाई, यसको जानकारी चाहिँ म दिँदैछु तपाईँलाई होइन र यो चाहिँ के हो भनेर चाहिँ म तपाईँलाई बताउन चाहन्छु। हजुर अब यो चाहिँ यसको मिनिङ चाहिँ तपाईँहरूलाई है मेरो छोटो जानकारीमा तपाईँलाई बताउन गइरहेको छु र तपाईँले हामीभन्दा ज्ञानी ज्ञानी लामा रिम्बुछेबाट पनि तपाईँले सोधेर यसको मिनिङ सोध्नु सक्नुहुन्छ है। म अहिले छोटकरीमा बताउँदैछु, यो जुन चाहिँ छुतेन जस्तो देखिरहेको छु यसलाई लाप्चा भनिन्छ है अनि लाप्चा भन्नाले चाहिँ तिब्बतमा हो भने चाहिँ हाम्रो यो चाहिँ सुसुङसुङमाहरू जस्तै धर्मको रक्षक धर्म प्रोटेक्टर धर्मलाई प्रोटेक्ट गर्नेहरू अनि गुम्पाहरूलाई प्रोटेक्ट गर्नेहरू अनि हामीलाई पनि प्रोटेक्ट गर्नेहरू यो सुङ्माहरू हुँदोरहेछ है। सुङ्मा छेसुङ सुङ्माहरू हुन्छ उहाँहरूको चाहिँ फोडाङ भन्दो रहेछ यसलाई, फोडाङ भन्नाले हेभेन भन्यो भने उनीहरूको हेभेन त होइन अब के भन्छ त्यसलाई घर या है उहाँहरू बस्ने उनीहरू सुक्से गर्ने जग्गा रहेछ यो चाहिँ है। अन्त त्यसको लागि चाहिँ रिम्बुछेले चाहिँ उहाँहरूले छेसुङ सुङ्माहरू धर्म प्रोटेक्टरहरूलाई चाहिँ बस्ने जग्गा एउटा यहाँ बनाइदिएको हो उहाँले र उहाँ यहाँ बस्नु यहाँ उहाँ छेसुङ सुङ्माहरू सबै यहाँनिर आएर बसिदिनु भएको छ होइन। छ्यापछ्याती हाम्रो एचएस डुटुप रिम्बुछेले सुङ्माहरूलाई बस्ने जग्गा बनाइदिएको छ भन्दाखेरि हाम्रो लागि पनि धेरै राम्रो कुरो हो किनभने हामीले पनि सुङ्माहरूलाई यता सेर्किमहरू चराएर हाम्रो पनि प्रोटेक्ट हामीलाई पनि धर्म प्रोटेक्ट गरिदिनुहोस्, धर्मलाई पनि प्रोटेक्ट गर्दैछ होइन हामीलाई पनि प्रोटेक्ट गर्छ उहाँले, धर्मलाई पनि प्रोटेक्ट आफ्नो फेमिलीमा पनि प्रोटेक्ट आफ्नो देशलाई प्रोटेक्ट आफ्नो राज्यलाई अनि आफ्नो स्टेटलाई आफ्नो गाउँलाई आफ्नो घरलाई आफ्नो धर्मलाई सबैलाई प्रोटेक्ट गर्ने सुङ्माहरू बस्ने घर रहेछ है। सुङ्मा भन्नाले तपाईँले
अब उहाँको गार्डहरू भने अघि भनिहालेँ धर्म रक्षकहरू, धर्मलाई चाहिँ बिगार्नु नदिने, बाधा नदिनेहरूलाई प्रोटेक्ट गर्ने, बाधा गर्नेहरूलाई प्रोटेक्ट गर्ने, अनि हाम्रो फेमिलीमा पनि प्रोटेक्ट गरिदिने, हाम्रो लाइफमा पनि प्रोटेक्ट गरिदिने, सुसुङसुङमा बस्ने फोडाङ भनेर रहेछ यो, र यो बनाइदिनु भएको छ रिम्पोछेले, र यो चाहिँ तिब्बत, इन्डिया, नेपाल, भुटेन, तिब्बत बाहेक अरू सब जग्गामा छैन रहेछ, खालि तिब्बतमा मात्रै बनिएको रहेछ यो। अनि हामी यति साह्रो लक्की छौँ कि रिम्पोछेले हाम्रो लागि यस्तो बनाइदिनु भएको छ है, हाम्रो यस्तो अपर्च्युनिटी छ र हामीले त्यहाँ गएर पूजा गर्नु जरुरी छ होइन, सधैँ गर्नु सकेन भने महिनामा एकखेप, हप्तामा एकखेप, अब छेउछाउकोहरूले त सधैँ गर्दा पनि हुन्छ, अनि टाढो छ भने महिनामा एकखेप गएर त्यहाँ हामीलाई सुङ्माहरूलाई तपाईँहरूले हामीलाई पनि प्रोटेक्ट गरिदिनुहोस्, हामीलाई धर्मको बाटोमा बाधा न आउनेहरूलाई बाधा रोकिदिनुहोस्, हामीलाई प्रोटेक्ट गरिदिनुहोस्, हाम्रो फ्यामिलीलाई प्रोटेक्ट गरिदिनुहोस्, तपाईँले सधैँ उहाँनिर सेर्किमहरू चढाउनु भयो भने उहाँ सुङ्मा छेउछाउ सुङ्माहरूले हामीलाई प्रोटेक्ट गर्दो रहेछ है, अनि त्यसको लागि हाम्रो लागि बनाइदिएको, अनि धर्म पनि धर्मको बाटोमा कति बाधाहरू हुन्छ, कति नराम्रो हुन्छ देश अनि राज्य आफ्नो स्टेटहरूमा पनि नराम्रो, कति शैतानहरूले के बाधा गर्छ, त्यसलाई पनि रोक्नु लागि सुङ्माहरू हुँदो रहेछ है, उहाँहरूलाई प्रोटेक्ट गर्ने चाहिँ उहाँहरू नै हुनुहुँदो रहेछ। अब सुङ्मा भन्नाले कस्तो सुङ्मा हो, के सुङ्मा हो भनेर अब बुझ्नु पऱ्यो नि त होइन, कस्तो सुङ्मा बसेको छ त्यहाँ, म त्यो बारेमा पनि तपाईँलाई बताउने छु। त्यसको लागि अब सुङ्मा त सुङ्मा भने म त्यसको लागि तपाईँलाई कलेक्सन गरिरहेको छु, र सुङ्माहरूको फोटो नै मैले ल्याइरहेको छु है, र तपाईँले दर्शन गर्न सक्नुहुन्छ। जुन चाहिँ म देखाउन चाहँदैछु त्यही देवताहरू नै त्यहाँनिर बास बसेको छ, र उहाँहरूलाई नै हामीले प्रोटेक्टर, धर्म प्रोटेक्टर भनिन्छ, र उहाँहरूको नक्सा फोटोदेखि ल्याएर मैले सबै ल्याएको छु, अब तपाईँलाई म देखाउने छु र हेर्नुहोस् तपाईँले। फोडङ चाहिँ कस्तो हो, यसको मिनिङ चाहिँ मेन चाहिँ धर्म रक्षक, धर्मलाई प्रोटेक्ट गर्ने, अनि सुङ्माहरू तपाईँले देख्नु भएको छ होला है, सुङ्माहरू छेउछाउ सुङ्मा, अब उहाँहरूलाई हामीले प्रे गरेर सधैँ प्रे गरेर पानी चढायो, सिर्किम चढायो भने उहाँले हामीलाई प्रोटेक्ट गर्नुहुन्छ। हजुर तपाईँले हेर्नुहोस् सुङ्माहरू हुन्छ है, उहाँ रहुला, उहाँ सिङदोङमा होइन, त्यस्तै अब यो गुड्डाहरू है, गुड्रक गुरु डक्पोहरू होइन, सिङदोङमाहरू जस्तो यो थुप्रो सुङ्माहरू छ होइन, तपाईँले हेर्नु चाहनु देख्नु सक्नुहुन्छ, यो एक एकवटा नाम बताइरहँदा टाइम पुरा लाग्नेछ, यिनीहरू नै हो सुङ्माहरू हामीलाई धर्म रक्षक गर्नेहरू होइन, उहाँहरू सुङ्माहरू है, मैले एक एकवटा तपाईँहरूको लागि कलेक्सन गरेर ल्याइदिएको छु है, यसमा देखाइरहेको छु र तपाईँले हेर्नु सक्नुहुन्छ, सुङ्माहरू यस्तो हुन्छ है, यस्तो सुङ्माहरू बस्ने, उहाँहरू बस्नुहुने जग्गा हो यो, लाप्चा चाहिँ त्यसलाई भनिन्छ, र रिम्पोछेले हामीलाई यस्तो सुङ्माहरूलाई वेलकम गरेर त्यहाँ बस्ने घर बनाइदियो, पछि अब हामीले पनि उहाँहरूलाई पूजा गर्नु पऱ्यो नि है, अनि पूजा गरेर सेर्किम गरेर सधैँ हाम्रो साथी बनाउनुपर्छ, उहाँहरूलाई पनि हाम्रो साथी बनाएर हामीले उहाँहरूलाई पानी चढाएर है, सेर्किम चढाएर हामीलाई हेल्प, उयो हाम्रो लागि उहाँले पनि प्रोटेक्ट गरिदिनुहुन्छ, फ्यामिलीलाई होस्, घरलाई होस्, धर्म गर्नेलाई होस्, देशमा होस् होइन, बाधा आउनेहरू आफ्नो राज्य स्टेटदेखि ल्याएर सबै कुनैमा पनि उहाँहरू सुङ्माहरूले चाहिँ हामीलाई प्रोटेक्ट गर्छ, र हामीले त्यो सु एकखेपमा त्यो वर्षमा एकखेप मात्रै गयो है, प्रोटेक्ट यादै गरेन गर्नाले उहाँले पनि हामीलाई त्यति याद भेटघाट हुँदैन नि त, हामीसँग पनि चिनाजान हुँदैन, र हामीले उहाँलाई साथी बनाउनुपर्छ है, बेला एकदम भेटेर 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 सधैँ भेटेर उहाँलाई हामीले एकदमै ओ उहाँलाई चाहिँ हामीले साथी बनाउनुपर्छ, अनि उहाँहरू चाहिँ त्यतिकै उयो होइन है, उहाँहरूको पनि धेरै पावर छ, उहाँले हामीलाई पुरा गार्ड गर्नुहुन्छ, अनि त्यसले गर्दा फेरि उहाँलाई साथी बनाउनु पऱ्यो नि हामीले है, जब साथी भएपछि पो उहाँले हामीलाई साथ गर्छ, त अब उहाँलाई यादै गरेन, यस्तो अपर्च्युनिटी रिम्पोछेले बनाइदिनु भएको छ हाम्रो लागि र हामीले फाइदै उठाएन भने नि उहाँहरूलाई त्यतिकै राखेर फाइदै भएन नि त है, अनि उहाँलाई चाहिँ हामीले साथी बनाउनु पऱ्यो, अनि सुङ्माहरूलाई सुङ्माहरूलाई हामीले सेर्किमहरू दुधहरू पानीहरू चियाहरू छोकहरू चढाएर गऱ्यो भने एकदम राम्रो हुन्छ, र त्यसले गर्दा फेरि यो नक्सा जति पनि मैले देखाइरहेको छु सबै धर्म प्रोटेक्टरहरू हो,
र त्यहाँनिर मैले यसो फिजिकली देखाएमा अलिक बुझ्छ होला भनेर चाहिँ मैले तपाईँलाई यो गरेको है। अनि यहाँनिर तपाईँले धेरैवटा धर्म रक्षकहरूको फोटो देख्नुभएको छ होइन। अब यो उहाँहरू चाहिँ यहाँ बस्ने घर उहाँहरूको बस्ने घर हो र तपाईँ हामीले उहाँलाई पूजा गर्नु जरुरी चाहिँ त्यही कारण चाहिँ उहाँहरू हामीलाई सधैँभरिको लागि प्रोटेक्टर गरिदिनुहोस्, हाम्रो लाइफ हेरिदिनुहोस्, हाम्रो जीवन आनन्द होस्, हामीले धर्म गर्नु सकोस्, हामी बुद्ध धर्म गर्नु सकोस्, धर्म गरेर बुद्धत्व पाओस् भनेर भन्नु पऱ्यो। र उहाँले चाहिँ हामीलाई बाटोमा रक्षा गर्नुहुनेछ, रक्षा गर्नुहुनेछ। र यस्तो रिम्बुचीले हामीलाई बनाइदिनु भएको छ र हामीले फाइदा उठाउनुपर्छ है। मैले जानेको जति छोटकरीमा मात्रै बताएको, मलाई पनि डिटेलमा आउँदैन र तपाईँले अब ठुल्ठुलो लामाहरूलाई सोधेर यसको जानकारी लिनु सक्नुहुन्छ है। र मैले त अहिले छोटकरीमा एउटा छोटकरीमा बताइदिएको मात्रै, र तपाईँ हामीले अझै यो हामीभन्दा बढ्ता जान्ने मान्छेहरूलाई सोध्नु सक्नुहुन्छ। र यो दृश्यहरू तपाईँले जुन चाहिँ देख्नुहुँदैछ यही सुङ्माहरू हो, यिनीहरू बस्ने उहाँहरू नै बस्ने घर हो यो चाहिँ। र त्यसले गर्दा म यो सुङ्माको फोटोहरू तपाईँलाई देखाएको मैले, सुङ्मा भने कस्तो हुन्छ भनेर। अनि यो चाहिँ तपाईँको हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी रिम्बुछीले दिनुभएको छ, हामीलाई लाइफमा दुःख नहुनु प्रोटेक्टर धर्म प्रोटेक्टरहरूको घर बनाइदिनु भएको छ र हामीले पुज्नु पऱ्यो उहाँलाई। र त्यसले गर्दा हामीले यसलाई एकदम पुज्नु जरुरी छ, यस्तो अपर्च्युनिटी घरिघरि पाउँदैन भनेर अब मलाई त्यस्तो लागेर मैले पनि बताइदिएको है। जान्नेहरूले त अब थाहा छँदैछ, अब नजान्नेहरूलाई चाहिँ मैले बताइरहेको। अन्त यहाँ चाहिँ तपाईँको सिर्किम गर्छ र यहाँ सिर्किम गर्नलाई चाहिँ यहाँ त चढाउनु पर्ने हुन्छ र यता चढाउने म पनि सिर्किम चढाउँदैछु तपाईँलाई हो देखाउँदैछु। आज यता उहाँको फोडाङ हेर्नुहोस् है यस्तो हुन्छ। यो चाहिँ लाप्चा, यहाँ चाहिँ सुङ्माहरूको फोडाङ हो। पनि चढाउन सक्नुहुन्छ, यसरी चढाएर उहाँलाई है अन्त प्रे गर्दा प्रे गर्नु सकिन्छ। तपाईँहरूले आएर यता उहाँलाई प्रे गरेर सधैँ प्रे गरे पनि उहाँले हामीलाई धर्म रक्षा गर्नुहुन्छ। यसरी नै तपाईँले पनि यो च्यारङहरू, दुधहरू अनि यस्तो कोको कोलाहरू ल्याएर तपाईँले चढाउन सक्नुहुन्छ है। र यसरी चढाएर हामीले आफ्नो हामीलाई रक्षा गरिदिनुहोस्, हामीलाई प्रोटेक्ट गर्नुहोस्, हामीले धर्म बाटो राम्रो बाटोमा जानु लागि तपाईँको मद्दत चाहिन्छ र तपाईँले हामीलाई हेल्प गरिदिनुहोस् भनेर मद्दत मागेर प्रे गर्नु पऱ्यो है। र यो छोटो जानकारी दिएको मैले, र तपाईँहरूले हामी अझै जान्ने एकदम राम्रो जान्नेहरूलाई सोध्नु सक्नुहुन्छ है। र मेरो यो चाहिँ छोटो उयोमा दिएको, कतै भुल भएको छ भने सरी है। अनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है, के भएको छैन भने अनि लाइक गर्नुहोला है। अन्त आजको ब्लग म यतिमै राख्दैछु सबैजनालाई। फेरि अर्को कुनै एउटा राम्रो चिजमा हामी भेटघाट गरौँ। बाई।